वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। करेन्ट अफेयर, समसामयिक जानकारी, हरेक दिनको समसामयिक जानकारीको भिडियो बनाउँदै गरेको छु म 20 गतेदेखि। यो 23 गतेको समसामयिक जानकारी हो। यो समसामयिक जानकारी हरेक दिन आउने गरेको छ स्मार्ट जिके फेसबुक पेजमा। त्यसलाई नै भिडियो स्वरूप बनाएको छु र तपाईँले वस्तुगत प्रश्न उत्तर पाउनुहुनेछ समसामयिकमा र त्यसका विभिन्न जानकारी पनि गराउनेछु। त्यही भएर भिडियोहरू हेरेर लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पहिलो प्रश्न रहेको छ आजको समसामयिकको लागि। विश्व ब्याङ्कको सन 2018 अर्धवार्षिक क्षेत्रीय आर्थिक अपडेट प्रतिवेदन अनुसार यस वर्ष नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने अनुमान गरिएको छ? विश्व ब्याङ्कको सन् 2018 अर्धवार्षिक क्षेत्रीय आर्थिक अपडेट अनुसार 6.3% रहने अनुमान गरिएको छ नेपालको आर्थिक वृद्धि दर। त्यस्तै नेपाल सरकारले चाहिँ चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दर हासिल गर्ने घोषणा गरिसकेको छ योभन्दा पहिल्यै। यही प्रतिवेदन अनुसार दक्षिण एसियाली मुलुक मध्ये यस वर्ष सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको देश मालदिव्स रहेको छ र मालदिव्सको आर्थिक वृद्धि दर 8% रहेको छ। 8%। त्यस्तै बङ्गलादेशको 6.9%, भारतको 7.3%, पाकिस्तानको 5.8%, भुटानको 4.6%, श्रीलङ्काको 3.9% र सबैभन्दा कम अफगानिस्तानको 2.4% रहने अनुमान गरिएको छ। समग्र दक्षिण एसियाको भने 6.9% पुग्ने अनुमान गरिएको छ भने कुल गृहस्थ उत्पादन चाहिँ दक्षिण एसियाको गृहस्थ उत्पादन 4.4% सीमित रहने अनुमान पनि विश्व ब्याङ्कले आफ्नो अर्धवार्षिक क्षेत्रीय आर्थिक अपडेट प्रतिवेदन अनुसार अनुमान गरेको छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ आजको लागि। सिङ्गटी खोलामा निर्माणाधीन 25 मेगावाटको सिङ्गटी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? सिङ्गटी खोलामा निर्माणाधीन 25 मेगावाटको सिङ्गटी जलविद्युत आयोजना दोलखा जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको निर्माण कार्य कुन आर्थिक वर्षबाट सुरु भएको थियो? 2061-62 सुरु भएर 2066-67 सम्पन्न गर्नुपर्ने समय सीमा रहेको छ राष्ट्रिय गौरव सिक्टा सिँचाइ आयोजनाको, जसको 80% जति काम सम्पन्न हुन लागेको छ र 61-62 यसको योजनाको निर्माण कार्य सुरु भएको थियो र यो आयोजना बाँके जिल्लामा पर्दछ। मिस पोखरा 2018 उपाधि हात पार्न सफल प्रतिस्पर्धी को हुन्? अर्को प्रश्न रहेको छ। मिस पोखरा 2018 उपाधि हात पार्न सफल प्रतिस्पर्धी को हुन् भनेर सारा बजियमले चाहिँ मिस पोखरा 2018 उपाधि हात पारेकी हुन्। त्यस्तै यहीँनिर भएको सुजाता केसी चाहिँ फर्स्ट रनरअप भइन् भने सी नम्बरको अप्सन मीनाक्षी शर्मा भने सेकेन्ड रनरअप भएकी थिइन्। अस्मिता तमाङ भने मिस लमजुङ 2018 भएकी हुन् र त्यस्तै मिस्टर लमजुङ सञ्जित गुरुङ भएका हुन्। कथा सङ्ग्रह अघोरी कसको कृति हो? कथा सङ्ग्रह अघोरी अहिले न्युजमा रहेको थियो, जुन राजेन्द्र पराजुलीको रहेको छ कथा सङ्ग्रह अघोरी। बेलायतको ओस्टर मा सम्पन्न विश्व उमा कुम्फू च्याम्पियनसिप 2018 नेपाली खेलाडी कमल मगर र मुन्नी लामा तामाङ स्वर्ण पदक जितेका छन्। हालै स्पोर्ट अस्ट्रेलियाद्वारा कसलाई हल अफ फेम लेजेन्डको नाम दिइएको छ? हरेक वर्ष अस्ट्रेलियाले हल अफ फेम लेजेन्ड नामाकरण गर्छ खेलाडीहरूलाई, स्पोर्ट अस्ट्रेलियाले। त्यस अन्तर्गत अहिलेसम्ममा 3 जना क्रिकेट खेलाडीलाई प्रदान गरिसकेको छ भने तेस्रो चाहिँ रिची बेनाउड रहेका छन्, उनी क्रिकेटसँग सम्बन्धित खेलाडी हुन् र साथै जम्मा जम्मी हालसम्म
हल अफ फेम एज लेजेन्ड नाम चाहिँ अस्ट्रेलियामा 40 जनाले प्राप्त गरिसकेका छन् विभिन्न खेलसँग सम्बन्धित खेलाडीहरूले। 25 नम्बरको प्रश्न रहेको छ, सन् 2018 आर्थिक विज्ञानको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको छ? इकोनोमिक्ससँग सम्बन्धित पुरस्कार चाहिँ यहाँ अप्सनहरू दिएको छ, विलियम नार्डहास, पल एम रोमर, जिन तिरोले र माथिको ए र बी मध्ये कुन हुन्छ भनेर। यसको उत्तर रहेको छ ए र बी, जसमा विलियम नार्डहास र पोल एम रोमर रहेका छन्। विलियम नार्डहासलाई चाहिँ जलवायु परिवर्तनलाई इकोनोमिकसँग आर्थिक विकाससँग जोडेको हुनाले प्रदान गरिएको छ भने पल एम रोमरलाई भने टेक्नोलोजिकल इनोभेसनहरू जुन हुन्छन् विश्वमा ती टेक्नोलोजिकल इनोभेसनहरूलाई पनि आर्थिक विकास इकोनोमिकसँग जोडेर दाजेको कारणले उहाँहरूले नोबेल पुरस्कार पाउन सफल हुनुभएको छ। भिडियो मन परिरहेको छ भने भिडियो लाइक गर्नुहोला। बौद्ध धर्ममा पतिमोक्ष निम्नलिखित केसँग सम्बन्धित छ? तल दिएका शिक्षा, प्रचार, अनुशासन र माथिका सबै मध्ये पतिमोक्ष केसँग सम्बन्धित छ? अनुशासनसँग सम्बन्धित छ पतिमोक्ष। पतिमोक्ष भन्नाले अनुशासन बुझिन्थ्यो, बौद्ध धर्मअनुसार बुझिन्छ। ऋग्वेद अनुसार बौद्धिक कालमा अर्णयानीलाई तलमध्ये कसको देवी मानिन्थ्यो? ऋग्वेद अनुसार अर्णयानीलाई वनको अथवा वन जङ्गल जीव जन्तुहरूको देवी भनेर मानिन्थ्यो, जुन ऋग्वेदमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय न्यायालयले अमेरिकालाई कुन देशमाथिको प्रतिबन्धलाई कम गर्न आदेश दिएको छ? हालै चाइनाले जब रसियाबाट हतियार किनेको थियो त्यसमा चाइनालाई पनि प्रतिबन्ध लगाएको छ, जसलाई सेन्सन भनिन्छ। सेन्सन भनेको अमेरिकाले लगाउँछन्। हुन त तपाईँले विभिन्न भिडियोहरू पनि पाउनुहुन्छ युट्युबमा कि अमेरिकाको कम्पेरिजन गरिरहन्छन्, चाइना अमेरिका, चाइना भारत, नेपाल इन्डिया भारत, त्यस्तै विभिन्न देशहरू, जर्मनी चाइना आर्मी यस्तो छ उस्तो छ के छ कस्तो छ, रसियाको यति ठुलो छ यो छ भनेर तपाईँले भिडियो न्युजहरू पनि पाउनुहुन्छ तपाईँले। तर एक्चुअलीमा अमेरिका भनेको किन अरूमाथि स्याङ्सन लगाउँछ त? भारतलाई पनि भनेको थियो रसियासँग यदि हतियार किन्यो भने स्याङ्सन लगाउँछु। त्यस्तै इरानले जब आण्विक हतियार बनाउन छोडेन अनि उसमाथि स्याङ्सन लगायो, त्यस्तै उत्तर कोरियामा स्याङ्सन लगाएको थियो, किन लगाउँछ त स्याङ्सन? हेर्नुभयो भने अमेरिकाको अहिले पनि डोमिनेन्ट छ अमेरिका। विभिन्न जस्तै कि तपाईँले अन्तर्राष्ट्रिय न्यायालयको हेर्नुहोस्, आइएमएफको हेर्नुहोस्, वर्ल्ड ब्याङ्कको हेर्नुहोस्, सबैमाथि अमेरिकाको दबदबा रहेको छ। अमेरिकाको दबदबा रहनुको अर्को कारणहरू हेर्नुभयो भने नेटो समूह, जसमा जर्मनी जस्ता ठुलो देश, पोल्यान्ड, विभिन्न ठुल्ठुला देशहरू, जापान, लन्डन, यी सबै कसको एलाइज हो त? अमेरिकाको एलाइज हो। जहिले पनि अमेरिका उनीहरूको सपोर्टमा र उनीहरू अमेरिकाका ठुल्ठुला देशहरू, युरोपियन कन्ट्रीहरू सपोर्टमा हुन्छन्। र अर्को इक्जाम्पल हेर्दा तपाईँले जुन डलर छ, अमेरिकाको डलर, त्यो पनि विश्वभरिका मार्केटमा छरिएर बसिएको छ र सबैभन्दा महँगो युरोपपछि अमेरिकाकै डलर हुन्छ र युरोपियन कन्ट्री र अमेरिका एकदमै नजिकिएको हुनाले अमेरिकाले जो माथि पनि स्याङ्सन लगाइरहेको हुन्छ त्यही स्याङ्सन अन्तर्गत इरानमाथि लगाइएको स्याङ्सनलाई चाहिँ अन्तर्राष्ट्रिय न्यायालयले चाहिँ इरानमाथि कम गर भनेको थियो। हुन त अन्तर्राष्ट्रिय न्यायालयले यो भन्दाखेरि अमेरिकाको जवाबमा अमेरिकाले आफ्नो माइन्ड युर अन बिजनेस भनेर भनेको थियो, तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफै गर्छौँ। किनभने अहिले नै हेर्नुभयो भने कुनै देशले किन अमेरिकाले भनेको कुरा छोड्दैनन्, अब स्वतन्त्र छन्, हामी पनि गर्न सक्छौँ इकोनोमिकल कन्डिसनमा भन्दाखेरि, त्यो गाह्रो भनेको अमेरिकाको मार्केट यस्तो राम्रो मार्केट छ कि यदि अमेरिकाले चाह्यो भने कुनै पनि सानो देशलाई इकोनोमिकली स्ट्रङ बनाइदिन सक्छ। कारण हो कि उसले आफ्नो लोकल मार्केटमा त्यो देशबाट कुनै सामान यदि पुर्याइदियो भने त्यो सामान बेचेर मात्रै कुनै पनि देश धनी बन्न सक्छ, किनभने अमेरिकाको पपुलेसन, अमेरिकाको जुन मान्छेहरू, त्यहाँका जनताहरू जुन धनी छन्, त्यो कारणले गर्दाखेरि अमेरिकाको दबदबा हरेक देशमाथि रहेको हुन्छ। र नेटो समूह र उसँग भएको सैनिक तागतको कहिले पनि उसले भनेको छैन। तपाईँले इक्जाम्पलहरू नै हेर्नुभयो भने वर्ल्ड वार 1 सुरु हुँदा अमेरिकाले साथ दिएन, तर जब अमेरिका ज्वाइन गर्यो अनि वर्ल्ड वार
अमेरिकन एलाइज अथवा लन्डनले जितेको थियो। सेकेन्ड वर्ल्ड वारमा पनि जापानमाथि आणविक बम खसाएर एटम बम खसाएर अनि बल्ल वर्ल्ड वार टू पनि जितेको थियो, त्यसमा पनि अमेरिका नै माथि रहेको हुन्छ। त्यस्तै तपाईँले कोल्ड वार हेर्नुभयो भने पनि अमेरिका अन्तरिक्ष सम्बन्धी हेर्दा नि अमेरिकै नै रहेको छ। ती कारणहरूले गर्दा अमेरिका जो माथि पनि स्याङसन लगाउन सक्छ र यो स्याङसनको एकदम विभिन्न कुराहरू चलिरहेको छ। तेल सम्बन्धी जुन तेलको भाउ बढ्दैछ त्यो सम्बन्धी पनि कुराहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्टरनेसनल लिटरेसी डे 2018 थिम लिटरेसी एन्ड स्किल डेभलपमेन्ट रहेको थियो। त्यस्तै नो स्पिन कसको आत्मकथा हो, नो स्पिन सेन वार्न क्रिकेटका खेलाडी हुन् उनी बलिङ गर्ने बलर हुन् अस्ट्रेलियाका, उहाँको आत्मकथा हो नो स्पिन। 21 अगस्त इज सेलिब्रेटेड बाई युनाइटेड नेसन फर द रिमेम्ब्रेन्स अफ पिपुल एफेक्टेड बाई टेरिस्ट। टेरिस्टबाट जतिजना एफेक्टहरू भएका छन् वर्ल्डभरिमा मान्छे उनीहरूलाई अथवा मरेका छन् उनीहरूको सम्झनाको दिनमा मनाइन्छ 21 अगस्तलाई। इन्टर ब्रान्डको अनुसार विश्वको सर्वोत्कृष्ट 100 ब्रान्डमध्ये टपमा यो वर्ष को पढ्न सफल भएको छ 2018। 2018 गुगललाई उछन्दै एप्पल सबैभन्दा माथि शीर्ष स्थानमा रहन सफल भएको छ। हस् त, यस्तै भिडियोहरू हरेक दिन आउने गरेको छ। भिडियोलाई लाइक गरेर सेयर गर्दै च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरिसकेपछि बेल आइकन पनि थिच्नुहोला। हस् त, धन्यवाद।